हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। अनि आज हामी चाहिँ के अरे यहाँ धनकुटादेखि छिन्ताङ जाँदैछौँ। हामी चाहिँ खासमा बिहेको बुकिङको लागि गएको हो। अनि अगाडि नै हाम्रो अर्को टोली चाहिँ डेकोरेसनको टोली चाहिँ हिजै गइसक्नु भयो। आज हामी जाँदैछौँ। हामी चाहिँ को जाँदैछौँ भने आज चाहिँ फोटोग्राफर टोली यहाँ हुनुहुन्छ एकजना। को चाहिँ आउनु हो यता हुनुहुन्छ हाम्रो। हामी त जाँदैछौँ। अनि छिन्ताङको बाटो त्यस्तै त हो, गाडी पनि पाउँदैन रहेछ आज भन्दा, बस पनि जाँदैन रहेछ। त्यही भएकोले गर्दा हामी चाहिँ यसलाई के भन्छ, पिकअप के भन्छ त्यसमा जाँदैछौँ। अनि हामी चाहिँ पछाडिको सिटमा छौँ। हाम्रो सामानहरू चाहिँ एकदमै धेरै लोद्रो छ। हामी चाहिँ 3 जना मात्रै छौँ। अनि तल धनकुटादेखि नै गराम भनेको भ्लग गर्ने पाएन, हतारमा भयो एकदम। अनि अर्को कुरा चाहिँ आज मलाई एकदम रिस पनि उठेको छ। मेहन्दीको बहिनीले मलाई धोका दियो, त्यही भएर एकदमै गाह्रो भयो। लास्ट आवरमा आएर मलाई उसले के अरे नजाने भनौँ। अनि त्यही भएर अब झन्डै आफन्तकै बिहे भएको कारणले गर्दाखेरि मात्रै हो, न त उस्तै भएको भए कराइसक्थ्यो। मेहन्दीको लागि त्यस कुरा चाहिँ मिल्यो। त्यही पनि हुन्छ। हामी जाँदैछौँ देखाउनुको लागि। त कसरी देखाउनु, उल्टोपट्टि हुन्छ। बिचबिचमा म देखाउँदै गर्छु। बिचबिचमा चाहिँ म भ्लगहरू गर्दै गर्छु। हल्का लाइटहरू मिलेको छैन होला, त्यही पनि हुन्छ। एकछिन फेरि म गर्छु। यहाँ चाहिँ म भित्रबाट खिच्दैछु। यहाँ बाहिर झ्यालको सिसा मैले लगाइदिएको छु यहाँ, किनकि जुत्ता हेरौँ न, यहाँ जुत्ता सधैँ भएकोले गर्दाखेरि बाटो चाहिँ यहाँसम्म चाहिँ राम्रै रहेछ। कुन बग्रागुन्डा यता हाम्रो यहाँ उहाँ चाहिँ पहिलोचोटि आउनु भएको है हाम्रो के धनकुटा। कस्तो लागिरहेछ भनिदिनु न त मेरो ब्लगमा। दामी छ। अनि अहिलेको यात्रा चाहिँ कस्तो लागिरहेछ? अहिलेको यात्रा चाहिँ कस्तो लागिरहेछ? कस्तो लागिरहेछ रे? जोडले लागेछ। जोडमा जानु पर्ने रहेछ। चियाबारी छ त हो। सो फाइनल्ली गाइज हामी चाहिँ यहाँ होटल आइपुग्यौँ। हाम्रो चाहिँ यहाँ होटल यहाँ भनिदिनु भएको रहेछ ब्राइडले। अनि मेरो के अरे बाटोमा चाहिँ मैले भ्लग बनाउनु पाइनँ, किनकि एकदमै टाउको पनि दुखेको थियो। अनि बाटो अलिकति उयो भएको कारणले गर्दा अलिकति उयो भएन क्या बनाउने माहौलले पनि। यो चाहिँ हाम्रो रुम आजको लागि होइन, आज भोलि पर्सि 3 दिनको लागि चाहिँ यो हो हाम्रो होटल। हामी बसेको यो होटलको नाइट भ्यू चाहिँ यस्तो छ है गाइज। देखि चाहिँ म बसेको होटलको दाइको चाहिँ टाउकोमा चाहिँ कस्तो मजाले चल्ला बस्दो रहेछ क्या। यो मजाले आफ्नै आमासँग बसे जस्तो म त भर्खर पो देख्दैछु। मजाले बस्ने। यो के अरे कहिलेदेखि बस्छ दाइ? 2 दिन भयो। ए उसको आमा चाहिँ छैन? ए कस्तो मजाले बसेको। हामीलाई पनि आज यहाँ सिसिमिराले वेलकम गरे जस्तो छ है। यहाँको भ्यू चाहिँ एकदम राम्रो छ। खाने बस्ने यहाँ खाँदाखेरि बस्ने खालको रहेछ यो चाहिँ। यहाँ यस्तो टाढाको ठाउँमा पनि मजाले उयो चाहिँ भएको क्या। ठाउँ के अरे गाउँ नै भए पनि एकदम राम्रो टाखाइहरू चाहिँ।
यता हाम्रो यहाँ 2 जना बस्नु चाहिँ हेलो भनिदिनु न हेलो अल्छी लागेको छैन तपाईँहरूलाई लागेछ के गर्नु अब हिँड्न त उकालै छ हिँड्नु सक्दैन अब यतिको बस्नु बाहेक केही उपाय छैन यता हिँड्न पनि सक्दैन साथी म त सक्छु हाम्रो अल्छी लागेको छैन अल्छी हल्का हल्का हाम्रो चाहिँ वरिपरि उहाँहरूलाई पनि ढाक्नु थाल्यो छिचिमिराले मलाई त अल्छी लाग्छ छैन मजाले आयो लु छिचिमिरा त उता तपाईँहरूकोतिर चाहिँ के भन्छ को नि हाम्रोतिर चाहिँ छिचिमिरी भन्छ अनुहारमा आएर हाम्रो चाहिँ अहिले खाना खाने टाइम भएको थियो तर मैले त बिर्सेछु मैले खाइसकेपछि मैले मलाई याद आयो यता चाहिँ खाँदै हुनुहुन्छ खाना यहाँ पनि भाइले खाँदै हुन्छ यता मैले खाँदै हुन्छ फाइनली उसले थाल चाटेर भइसक्यो अनि म चाहिँ खाँदैछु कि तर यहाँको सिस्टम चाहिँ बढिया रहेछ रिभ्यू दिनु न अन्डा खानेलाई चाहिँ मात्रै दिने रहेछ कि अरू तरकारी छैन अरू तरकारी नै तरकारी ल्याऊ भनेपछि मात्रै आउने रहेछ बहुत राम्रो सिस्टम रहेछ तपाईँको सेम अनि यतापट्टि पनि हाम्रो यतापट्टिको डेकोरेसनको दाइहरू पनि खाँदै हुनुहुन्छ मैले चाहिँ भोक लागेर त भोकको सुरुमा खाइसके पछाडि मात्रै पो भ्लग बनाउने सुरु भएछ यस्तो राम्रो चिज चाहिँ कस्तो लाग्यो लुगा थियो मान्छे बल्ल ल्याइदियो आलु यो त अन्याय भयो मैले खाइसके पछाडि पो आयो त आलु त लु भएन एकछिनमा फेरि म गर्छु अब भात उहाँको थर्ड लट हो है यो आलुमा एकदम मिठो लागेछ त्यही भएर एकदम खाँदै हुनुहुन्छ भाइले फेरि भातको डिमान्ड आयो उहाँ र म चाहिँ सकिसक्यौँ यता अर्को हुनुहुन्छ आलु मगाएपछि मात्र आइपुग्यो बवाल मिठो होइन सही हो अनि अर्को आलु चाहिँ हेर्दै मिठो चाहिँ छ तर के गर्नु हामीले पाइनौँ ठिकै छ नखाउँ होला हाम्रो यता प्रेम दाइले चाहिँ फेरि खाना थप्नु भयो त्यो भनेको थर्ड चोटि हो है उहाँको खुवाई चाहिँ मरद छ फर्स्ट टाइम के हो थप्नु भएको अनि किन थप्नु भएको के अरे भोक लागेर थप्नु भयो कि मिठो लाग्यो तरकारी मिठो लाग्यो त्यो हो ल हामी चाहिँ अगाइसकेको छौँ खानु हेलो गुड मर्निङ गाइज आज चाहिँ बिहानको यो भ्लग भन्दा चाहिँ मैले भर्खरै उठेको यो चाहिँ बिहान राम्रो देख्दो बिहानको चाहिँ मौसम यस्तो छ यहाँ चाहिँ बिहानै घाम लाग्दो रहेछ 6 बजे नै बिहानै घाम लाग्दो रहेछ यहाँ चाहिँ अब हामी चाहिँ एकछिन फ्रेस भएर खाजासाजा खान्छौँ त्यस पछाडि हामी बिहे घर जान्छौँ अघि त एक बिहान त घाम मजाले लाग्यो त अहिले फेरि घाम नै उयो भएछ हौ अलिकति कम ए म देखेको थिइनँ यहाँ उयो रहेछ लु घोडा हो कि के हो यो कि गाई ए गाई पो रहेछ यो चाहिँ उयो चाहिँ रोड छ यो चाहिँ रोड हो गाइज हामी चाहिँ अब रेडी भयौँ होइन रेडी भएको छौँ अनि यहाँको भ्यू हेर्नु न कति राम्रो देखेको हरियाली उतै खाना खानु बोलाउनु भयो कि त्यही भएर हामी सबैजना एकैचोटि अब आज उतै गएर खाना खान्छौँ त्यही भएर हामी छिटै रेडी भइहाल्यौँ र हामी चाहिँ रेडी भइसकेर यहाँ छौँ हामी चाहिँ के सबै लाइट नपुगेर काले काले देख्छ त हौ मैले अघि तपाईको भ्लग हेरिसके सब्स्क्राइब गरिसके आमा हो थ्याङ्क यू 3 जुरे मेरो एउटा सब्स्क्राइबर पनि बढ्नु भयो है यहाँ 143 भयो 44 भयो होला अहिले ल
हामी चाहिँ उयो गाडीमा जान्छौँ पछाडि बसेर म चाहिँ अगाडि अरू सब पार्टी पछाडि हो हामीले यसमा जान्छौँ अनि हामी जाँदै गर्दा बिच बाटोमा यदि पोसिबल भयो भने खिच्नुलाई खिच्छु न त एकैचोटि हामी बिहे घर पुगेपछि म खिच्छु है त ल अब हामी चाहिँ बिहे घरतिर निस्क्यौँ हामी भर्खर गाडी चढ्यौँ यहाँ हाम्रो ड्राइभर हुनुहुन्छ भाइ हो कि दाइ हो ल मैले भाइ नै भन्दै ल अब हामी लाग्यौँ बाटो चाहिँ यस्तै छ यो फुल कति राम्रो रहेछ यहाँबाट चाहिँ हाम्रो दामी देख्दो रहेछ भ्यू खोलाहरू पनि तमोर खोला देखिन्छ यहाँदेखि चाहिँ घर आइपुग्यौँ अनि यहाँ हाम्रो छोरा यता हेरिदिनु न छोरा हिरो बनेर हाम्रो सानीको च्यानललाई सब्स्क्राइब गरिदिनु हिरो बनेर बस्नु भएको रहेछ चस्मा हामी चाहिँ यहाँ आइपुग्यौँ ल आउनु सानीलाई यो तपाईँको ब्याग हो हजुर हजुर ल चाहिँ साह्रै राम्रो रहेछ हौ चाहिँ हाम्रो हल्दीको स्टेज छ अहिले मलाई गाडी जस्तो लाग्नु छोड गाडी कुदाउनेको भुइँमा हो उड्ने त प्लेन हो हामीले चाहिँ यहाँ ब्राइडली चक्लेट दिनुभएको छ चक्लेट खान आँटेको अब हामी चाहिँ यहाँ बेहुलीको घरमा बेलुन फुक्दैछौँ है हामी सबैजना बेलुन फुक्नु बिजी छौँ त्यहाँ हाम्रो बेहुली हुनुहुन्छ म पनि बिजी हुनुहुन्छ हामी चाहिँ बेलुन फुक्नु बिजी छौँ है गाई डेकोरेसन यस्तो छ यहाँ अरूभन्दा पनि यहाँ साह्रै राम्रो रहेछ गुलाबको फुलहरू एकदमै हाम्रो बेहुली चाहिँ अब हल्दीको लागि रेडी हुँदै हुनुहुन्छ लुगा लगाएर अरे हल्दी गर्छौँ त्यसपछि मेहन्दी स्टार्ट हुन्छ हाम्रो है बेला बेलामा फ्लिक्स खिच्दै गर्छौँ चाहिँ काम गर्नुभन्दा अगाडि खाजा खाऊँ भनेर यहाँ खाजा ल्याइदिनु भएको छ अनि यहाँ चाहिँ हामी खाँदैछौँ सबैजना यहाँ खाँदैछौँ तपाईँको अघिको डाइलग भनिदिनु त खानु ल सबैजना छौँ हामी यहाँ हाम्रो बेहुलीको चाहिँ ट्रान्जिसन भिडियोको लागि यहाँ सुट हुन आँट्दैछ यहाँ कस्तो निकालिदिनु रे अब हाम्रो यहाँ रमाइलो हुन्छ यसरी सुट गर्दा चाहिँ दाइहरू चाहिँ रोटी र अचार खाँदै हुनुहुन्छ कस्तो लाग्यो दाइ मिर्छ ए यता बल्ल चाखेकै छैन मैले कस्तो लाग्यो
कस्तो लाग्यो मुला मिठो छ यता यता दुईजना यो guys, we are here in BA function. अलि ठुलो सोर्ली यो लाज पो लाग्छ दिस इज मुलाको अचार खानु हामी बेहुली आइपुग्नु भयो यहाँ तर मैले डाडु धेरै चाटेर पानी परेको छ पर्फर्मेन्स के भएन रे मेरो पर्फर्मेन्स चाहिँ पहिलादेखि विक थियो अहिले पनि विकै भएर पर्फर्मेन्स राम्रो नभएर मेरो बिहेमा चाहिँ एकदम पानी नपरी सफल हुन सकेन त्यही भएर अब बिहे पछाडि चाहिँ म गुड पर्फर्मेन्स दिएर के गर्छु बेहुलीहरूलाई केही सजेस्ट छ वैशाखमा बिहे गर्नेहरूलाई त्यो के भन्छ शुभ साइड मात्रै नहेर्नु होला पानी पर्छ कि पर्दैन पनि चेक गर्नु होला ल है त बेहुलीको भर्खर बिहे हुनको बेहुलीको टिप्स है याद गरिराख्नु ल लास्टै बिजोक भयो मैले के खालको दिए हो यो त खासै राम्रो भएन मेरो भदिनी चाहिँ फुल टिपेर चाक बनेर यहाँ सुटको लागि है के को लागि रे यो सब के को लागि इतने मेहनत तपाईको भर्ना पट्टाउनको लागि त भन्दै तपाईलाई जिस्काइदिएको भिडियोको लागि ए ल ठिक छ त्यसो मेरो चप्ली दिन्छ भने त्यो नभए फुपाको गमबुट लाएर खिच्छु र तिम्रो यहाँ सबैजना रेडी हुनुहुन्छ ल हाम्रो चाहिँ यहाँ ब्लग सुरु भइसक्यो है मेरो फेरि यहाँ हल्दी सुरु भयो हातबाटै लगाइदिनु त्यो ऊबाट हुँदैन होला दुबोबाट हल्दी सुरु भइसकेको छ यहाँ लगाइदिँदै हुनुहुन्छ उहाँहरूले रमाइलो भइरहेछ यहाँ भर्खर सुरु हुँदैछ हाम्रो चाहिँ ब्लग खुसी पाउने छैन त्यस्तो दिँदैन यहाँ दाजुभाइको पालो दाजुभाइले यहाँ लगाइदिँदै हुनुहुन्छ कान्छा ढिलै गर्छ म माथि पुगिसके तलै गर्छु छिटो थाहा भने न ल यहाँ चाहिँ प्राङ्क भएको छ है बेहुलीलाई थाले नदेखेर पानी खनाइदिनु भयो इमोसनल हुनुभएको थियो पहिला छेमाले डल दिन्छ होला ओम शान्ति A few moments later. ल हाम्रो के अरे मेहन्दी लाउनुको लागि रेडी भइसक्नु भयो भोलिको ब्राइड म बोल्दिनँ
हाम्रो चाहिँ मेहन्दी भर्खर लाउन आँट्दैछौँ नि रात पनि सक्यो म त नि 8-6 टाइम त्यही त आज नि ल पानी परेर सबै यस्तो भएको त्यही त नि अब हामी चाहिँ तल गएर उहाँको राम्रो फोटो र भिडियो चाहिँ भरे म राम्रो उहाँको खिचेर राख्छु ल ल बाई भन्दिनँ त अहिले ल बाई हाम्रो मेहन्दीको डेकोरेसन यहाँ रेडी छ अनि यहाँ चाहिँ हाम्रो मेहन्दीको डेकोरेसन छ है मेहन्दी चिसो पो भयो त हौ हावा चलेर ल बाँकी नै भरे हाम्रो बेहुलीको आज इन्ट्री भइसकेको छ है 12 बज्यो र भर्खर हाम्रो मेहन्दी सक्यो अब यहाँ सुटको क्रममा छौँ हामी एकचोटि त हेरिदिनु त छोरी छोरी कस्तो भयो मेहन्दी मलाई त केही थाहा छैन के यस्तो बोली भएको के गरेर हाम्रो चाहिँ यही भइरहेछ है त सबैजना निन्द्राले पनि चुर चिसो आज पानी परेकोले गर्दा हावा चलेर हावाले चाहिँ साह्रो गाह्रो बनायो हामीलाई यहाँ हाम्रो सुट गरिदिँदै हुनुहुन्छ The next day. हाम्रो आजको बेहुली बिहानको भ्लग मैले बनाउनु पाइनँ हतार हतारमा आज बेहुली एकचोटि हेरिदिनुहोस् न यता मुस्कान हान्नु न गिच्चा पारेर कस्तो लागिरहेछ एकदम मलाई त चाहिँदैन भन्नु म ल हाम्रो चाहिँ अब कति बज्यो हौ अहिले यो चाहिँ आज हाम्रो बेहुला बेहुली बस्ने स्टेज प्रिया एन्ड सुमन स्टेज राम्रो छ यहाँ तल चाहिँ मान्छे हुन्छ यिनीहरू चाहिँ डन पल्टी पल्टी गर्दै हिँड्दैछ यहाँ चाहिँ टन्नै छ साथीहरू ततै साथी नै साथी छ है साथी नै साथी छ सबैतिर बाँकी चाहिँ म देखाउँदै गर्छु है त भ्लग पनि लामो भइसक्यो ल तोड्दाखेरि त यहाँ चाहिँ हाम्रो ब्राइड लुगा चेन्ज गराइसक्नु भयो अब यहाँदेखि दसैँसम्म लानुको लागि चाहिँ उहाँको भाइले बोक्न जान्छ है गाडी यस्तो गाउँघरको बेलामै हामी यहीँसम्म हिँड्नुपर्ने थियो
खै मेरो काम पर्यो मैले पनि धाप्ने ल यताबाट एकचोटि भयो 1 hour later. खाली खाली देखियो खुट्टा देऊ नि हैन यसो छ अरे यता आएर भन्नु अरे यसो छ अरे कुरो कुरा छिन्यो हैन यसो छ अरे कुरो अलि मिलेन अरे यसो हो अझ सालीहरु खुट्टाको नउठेर त्यस्तो भयो कि सुते नानी तिमी सुत म यसो उठाइदिन्छु हैन पढ्दैछ है 2 3 4 5 6 7 8 9 के भन्छ दिदीसँग तिमीहरूलाई ल ढिलो हुन्छ ऊ अब ढोक्नु पर्ने लिया त मैले कति पाउँछु दाजु सबैभन्दा बढी बार्गेनिङ गर्ने दिदी देखेँ हेलो गुड मर्निङ गाइज हिजोको ब्लगमा चाहिँ मैले आधी क्या उयो गरेर खिच्दै पछिबाट त निदाएछु पो म त त्यही भएर आज सुरु भयो हेर्ने गुलाफ कति राम्रो छ हामी बिहे घरमा आइसकेको छौँ आज बिदाइ गर्ने यो हाम्रो डेकोरेसन जुन छ यहाँ निकाल्नु थालेको छ अब सबै जन्तीहरू हुनुहुन्छ यतातिर फुलहरू यहाँ चाहिँ हाम्रो डेकोरेसन भाइ भयो यतापट्टि पनि डेकोरेसनको भाइ मैं भी वही सोच रहा था ये क्यों उड़ रहा था ये तो उधर ना बिहे गर्ने मेकअप गरेर हामी पनि फर्किन्छौँ 8 बजीसम्म मात्रै गाडी पाउने भनेको छ 8 त बजिसक्यो टेम्पोमै भए पनि रिजर्भ गरेर जाने हाम्रो योजना छ म गर्दै गर्छु है त गाइज हाम्रो चाहिँ आज भ्लग यहीँ इन्ड हुनु त हुँदैन तर होइन उयोमा पनि छ हिलेमा होइन जाँदै गर्दा बनाउँछौँ होला सायद हुस चाहिँ पानी परेर हिँड्ने बेलामा हुसे लागेर हामी चाहिँ अब उयो फर्काउँदै हुनुहुन्छ अब बिदाई बेहुलीलाई एकदम बाक्लो छ हुसे चाहिँ प्रेम चाहिँ यता हेर हाई गरिदिनु न ल सबै ल ठिक छ अब हामी चाहिँ गाडीमा जाँदैछौँ बेहुलीहरूसँगै किनकि गाडी खाली रहेछ सिट बेहुली चाहिँ मेरो खासमा छोरी हो मेरो आफन्तको बिहे हो त्यही भएकोले गर्दाखेरि गाडी खाली रहेछ सिट 1-2 जना अगाडि जानुभएछ त्यही भएकोले गर्दा अब हामी चाहिँ त्यसमै जाँदैछौँ यदि हामीले भ्यायौँ भने भ्यायौँ यदि भ्याइनौँ भने चाहिँ खिच्नुलाई हामी एकछिनमा गर्नेछौँ है सो गाइज हामी चाहिँ कस्तो भयो भने त हिलेको बाटो आएन जो तलकै बाटो ल्याइदिनु कुटीको बाटो अनि हामी चाहिँ कुटीबाट गाडी नभेटेर टेम्पो बोलाएर रिजर्भमा जाँदैछौँ हामी चाहिँ कुटीबाट हिँडिसक्यौँ हामी टेम्पोमा जाँदैछौँ यहाँ हुनुहुन्छ हाम्रो दाइ यहाँ हाम्रो जय निन्दा नपुगेर सबै निन्दा नपुगेर बेहाल भएको छ हाम्रो अब गएर सुत्ने हो भोलि फेरि बुकिङ छ भोलि फेरि जाने हो जति जसरी जिन्दगी यसरी नै राइडहरू पनि गइसक्नुभयो हाम्रो बाटोमा बिचमा तपाईँहरूलाई म भिडियो बनाएर देखाउनेछु है त